नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सीमा समस्याले उत्पन्न संवादहीनता चिर्दै 20 महिनापछि नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठक उपलब्धिमूलक भएको दुवै पक्षको प्रतिक्रिया, सम्बन्ध विस्तारमा सहयोग पुग्ने दावी। शीर्ष नेताका महत्वाकांक्षा व्यवस्थापन र भागभण्डामा केन्द्रित हुँदा नेकपामा विवाद समाधानका प्रयास पटक पटक विफल, कार्यकर्तामा ध्रुवीकरण बढाउने कसरत जारी। शेयर बजारमा एकै दिन दोहोरो कीर्तिमान, परिसूचक 1900 नजिक 7.5 अर्ब भन्दा बढीको कारोबार। भारतमा कृषि कानूनको विरोध गर्न राजधानी दिल्ली हिँडेका हजारौं किसानमाथि प्रहरी दमन, दिल्ली प्रवेश गर्ने सबै नाका बन्द। र महान फुटबलर डिएगो म्याराडोनाको निधनप्रति खेलकुद जगत स्तब्ध, विश्वभरका खेलाडीद्वारा श्रद्धाञ्जली व्यक्त। अर्जेन्टिनामा 3 दिन राष्ट्रिय शोक। नेपाल र भारत बीच 20 महिनापछि परराष्ट्र सचिव स्तरीय बैठक भएको छ। एक वर्ष यता दुई देश बीच कूटनीतिक तथा राजनीतिक तहमा संवादहीनताको स्थिति रहेकोमा दुई देश बीच आज काठमाडौँमा परराष्ट्र सचिव स्तरीय बैठक भएको हो। बैठक निकै उपलब्धिमूलक भएको भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले बताएका छन्। 6 सदस्यीय टोलीको नेतृत्व गर्दै आएका श्रृङ्गला र नेपाली प्रतिनिधि मण्डल बीच 2 घण्टा लामो छलफल भएको छ। द्विपक्षीय बैठकमा सीमा विवाद, दुई देशका प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन, ट्रान्समिसन लाइन विस्तार लगायत विषयमा छलफल भएको दुवै देशका अधिकारीले जानकारी दिएका छन्। दुई देश बीच 2075 चैत यता परराष्ट्र सचिव स्तरीय बैठक हुन सकेको थिएन। भारतले 1 वर्ष अघि नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो राजनीतिक नक्सामा समावेश गरेपछि दुई देश बीच चिसोपना बढेको थियो। नेपालले त्यतिखेर विरोध जनाउँदै परराष्ट्र सचिव स्तरमा वार्ताका लागि प्रस्ताव गरे पनि भारतले आलटाल गरेको थियो। त्यसपछि सरकारले जेठ पहिलो साता कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर पूर्ण नक्सा जारी गरेको थियो। यस्तै भारतले प्रबुद्ध व्यक्ति समूहले तयार पारेको प्रतिवेदन पनि बुझ्न मानिरहेको छैन। बैठकपछि भारतीय विदेश सचिव श्रृङ्गलाले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै दुई देशका चासो रहेका सबैजसो विषयमा छलफल भएको बताए। यो बैठकले दुई देशको सम्बन्ध विस्तारमा सहयोग पुग्ने उनको भनाइ छ। We found that we have such extensive areas of cooperation. We have made very good progress, and we have discussed how to make even greater progress. So very, very productive and excellent start to the visit. Thank you very much. How many agendas were there? Agenda was very vast. So all this time we have taken to cover areas of cooperation ranging from the economy to cultural cooperation to infrastructure development. I thanked His Excellency for his hospitality and of course facilitating our very useful interactions. प्रतिनिधि मण्डल स्तरको बैठकपछि भारतीय विदेश सचिव श्रृङ्गलाले आज परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग शिष्टाचार भेट गरेका छन्। त्यस अवसरमा उनले भारतमा कोभिड विरुद्धको खोप आए लगत्तै नेपाललाई उपलब्ध गराउने आश्वासन दिँदै 2000 थान रेमडेसिभिर खोप हस्तान्तरण गरे। उनले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि आज शिष्टाचार भेटवार्ता गरेका छन्। उनी भोलि स्वदेश फर्किनेछन्। सत्तारूढ नेकपामा विवादको मुख्य जड 3 शीर्ष नेताको पद व्यवस्थापनसँग जोडिएको छ। आफ्नो समूहलाई बलियो बनाउँदै एकता महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुने चाहमा केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव नेपाल बीच शक्ति सङ्घर्ष चलिरहेको हो। यो त्रिकोणात्मक सङ्घर्षले नेकपालाई कहाँ पुर्याउला त? अध्यक्ष द्वय ओली र दाहाल बीच यतिखेर शक्ति सङ्घर्ष चुलीमा छ। वरिष्ठ नेता द्वय माधव नेपाल र झलनाथ खनाल सहित बहुमत पार्टी पंक्ति दाहालकै खेमामा भएकाले ओली अप्ठ्यारोमा छन्। पार्टी विधि र पद्धति अनुसार नचलेको आरोप लगाउँदै दाहाल र नेपालले एक पद छोड्न दबाव बढाउनुको कारण पनि ओलीको शक्ति खुम्चाउनु हो। तर अल्पमतमा हुँदा पनि प्रधानमन्त्री ओलीले टसको मस हुने संकेतसम्म दिएका छैनन्। बरु कहिले पार्टी बैठकमै आफू अब अध्यक्ष नबन्ने त कहिले उपाध्यक्ष वामदेव गौतम वा वरिष्ठ नेता नेपाललाई फकाएर बलियो बन्ने ध्याउनमै छन्। खासमा सिद्धान्त भन्दा प्रधानमन्त्री भइसकेका र पार्टी प्रमुखको जिम्मेवारी समेत सम्हालेका 3 नेता बीचको निर्वाचित अध्यक्ष बन्ने महत्वाकांक्षाले नै नेकपाको घर झगडा
उत्कर्षमा पुगेको हो। प्रचण्डजीले बा उतापट्टिको समूहले आफ्ना कुराहरूलाई थोरै सच्याएर अथवा प्रधानमन्त्रीले पनि आफ्नो कार्यशैलीलाई सच्याउँछु भनेर आत्मआलोचना गरेर एउटा स्थितिमा चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ मैले देख्छु। तर त्यो सम्भावनाले नेपाली राजनीतिमा हुने आसन्न सङ्कटले टार्दैन। मूल कुरो के हो भन्दाखेरि नेपाली राजनीतिक एउटा कार्यदिशा के हो होइन, राजनीतिक मार्गचित्र के हो, त्यतातिर चाहिँ प्रश्न हुनु पर्यो। त्यो प्रश्नता चाहिँ त्यहाँभित्र छलफल भएको देखिँदैन। त्यो नहुनु चाहिँ सबभन्दा दुःखको कुरा हो। एकले अर्कोलाई प्रयोग गरेर बहुमत देखाउने श्रृङ्खला चलिरहे पनि अन्ततः तिनै नेता आफू बाहेक अर्कोलाई अध्यक्षमा स्वीकार गर्ने पक्षमा छैनन्। त्यसैले विधिभन्दा व्यक्ति व्यवस्थापन मुख्य समस्या बनेको नेकपामा तीन पक्षबीच भागभन्डा नमिलेसम्म विवादको श्रृङ्खला सजिलै सल्टिने सम्भावना ज्यादै कम छ। अहिले समस्या कहाँ परिदियो भने दलाल पुँजीवादी मुखी प्रवृत्ति र नवउदारवादी सोच र तेस्रो समाजवादको बीचको अन्तर्विरोधको रूपमा यो देखा परेको छ। त्यस कारणले गर्दाखेरि यो व्यवस्थापन पनि यो भित्र छ, नीति विधि मूल नीति विधि भित्र रहेर पार्टी परिचालन गर्ने कुराहरू पनि यहाँ भित्र देखा परेको समस्या हो। दाहाल नेपाल खेमाले अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पदबाट ओलीलाई बहिगमन गराउन सके सरकार सञ्चालन र महाधिवेशनको गणित दुवै आफ्नो पक्षमा आउने आकलन गरेको छ। त्यो अवस्थामा कि दाहाल प्रधानमन्त्री बन्ने छन् कि त नेपाल अध्यक्षमा बढुवा हुनेछन्। ओलीलाई दबाब दिनकै लागि दाहाल पक्षले एकल राजनीतिक दस्तावेज तलैसम्म पुर्याएका हुन्। अहिले सबैको प्रतीक्षा ओलीले शनिबारका लागि तय भएको सचिवालयमा कस्तो प्रति उत्तर सहितको प्रतिवेदन ल्याउँछन् त्यसैमा छ। तीन नेताको व्यवस्थापन हुने नहुने पनि त्यही बैठकले निर्देश गर्नेछ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। सत्तारूढ नेकपा नेतृत्व बीचको शक्ति सङ्घर्ष पार्टी संरचनाका तल्ला तहसम्म पुगेको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल पक्षले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप लगाउँदै सचिवालयमा पेश गरेको राजनीतिक प्रतिवेदन जिल्ला स्तरमै पठाएपछि विवाद तलैसम्म पुगेको हो। ओली पक्षले सो प्रतिवेदन वितरण नै हुन नदिने रणनीति बनाएपछि झगडा अझै चर्किने सम्भावना बढेको छ। कार्यकारी अध्यक्ष दाहालले कार्तिक 28 को सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओलीमाथि पार्टी निर्णय उल्लङ्घनका गम्भीर आरोप छन्। त्यही प्रतिवेदन छापेर अहिले पार्टीका प्रदेश र जिल्ला तहसम्म पुर्याइएको छ। प्रतिवेदनमाथि नेतृत्व तहमा छलफल नै नभइसकेको भन्दै अनेरा सोभियुको ओली पक्षका नेताहरूले बुधबार दाहालको प्रतिवेदन वितरण रोक्न कार्यकर्ता नै परिचालन गर्ने निर्णय गरेका छन्। यही बीच खुल्ला रूपमा विवाद बढाउने गतिविधि समेत प्रदर्शन भए। चितवनमा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेको कार्यक्रममा ओली पक्षको अवरोध, सुर्खेतमा जनताको बहुदलीय जनवाद लेखिएकै ब्यानरमा कार्यक्रम र जिल्ला जिल्लामा गुटगत भेला आदिले विवादलाई थप संस्थागत गरेको देखिन्छ। ओली पक्षले अहिले पनि विवादको मिलनबिन्दु दाहालको प्रस्ताव फिर्तामै देखेको छ। विचारको विवाद भइरहेको छैन, या कुनै सांगठनिक विवादहरू आइरहेको छैन। मात्रै के आएको छ भने पदका छिनाझप्टीहरू पदीय आकांक्षा पूरा गर्नका लागि अनेकौं लेपन लाएर अनेकौं खालका जलपहरू दिएर चाहिँ विवादहरू सृजना गर्न खोजिएको छ। सर्वथा यो कुरा अनुचित हो। यस कुरामा पार्टीका दोस्रा अध्यक्ष प्रचण्ड कमरेड, आदरणीय वरिष्ठ नेता माधव कुमार नेपाल लगायत सबै नेता कमरेडहरू भदौ 26 को चाहिँ आधारलाई, निर्णयलाई आधार बनाएर अगाडि बढ्ने र अर्को सम्माननीय प्रधानमन्त्रीले असार 3 गते व्यक्त गर्नुभएको रेकर्डेड मत छ, त्यो मतलाई आधार बनाएर आगामी महाधिवेशनपछि को अध्यक्ष बन्ने, आगामी निर्वाचनपछि को प्रधानमन्त्री बन्ने, त्यसका तयारीमा लाग्दा हो। अहिले पार्टी एकतालाई खलबेलाउनु पर्ने कुनै आवश्यकता छैन। दाहालको प्रतिवेदन फिर्ता नभए त्यसको प्रतिवाद गर्न जवाफ लेखिरहेको ओली पक्षले 13 गते शनिबारका लागि तय भएको बैठकमा पेश गर्दैछ। दाहाल पक्ष भने प्रधानमन्त्री ओलीले कार्यदलको सुझाव लत्ताएकै कारण विवाद बढेको भन्दै एक पद छोड्न बाध्य पार्ने रणनीतिमा छ। बहुमत सचिवालय सदस्यको साथ पाएको यो खेमा प्रतिवेदनलाई सबै कमिटीमा छलफल गराएर ओलीलाई संस्थागत रूपमै कमजोर बनाउन चाहन्छ। कमिटीमा पेश भएको प्रस्ताव फिर्ता किन हुनु पर्यो? त्यो त कमिटीमा छलफल होस् न, छलफल भएपछि पो एउटा निकास निस्किन्छ। कमिटीमा पेश भइसक्यो छ प्रस्ताव, किनभने उहाँले पनि यस अगाडि प्रस्ताव पेश गर्नुभएकै छ र अरू पनि केही विषय भए उहाँले कमिटीमा पेश गर्ने, कमिटीमा छलफल गर्ने, सचिवालयले छलफल निकास दिन सकेन भने स्थायी समितिमा आउने, स्थायी समितिले हल गर्न सकेन भने केन्द्रीय समितिमा विषय लिएर आउने, यसरी नै हल गर्न सकिन्छ। अहिले प्रस्ताव फिर्ता भन्ने त्यो सम्भावनै छैन।
प्रस्ताव कमिटीमा गएको प्रस्ताव फिर्ता हुँदैन, फिर्ता हुनु पनि हुँदैन। त्यो प्रस्तावको विषयमा गम्भीर ढङ्गले नेताहरू छलफल गर्नुपर्छ र एउटा निचोडमा पुग्नुपर्छ, किनभने पार्टीको अहिलेको समस्या सामान्य समस्या छैन। प्रतिवेदनलाई लिएर नेकपामा गुटगत झगडा तलैसम्म पुगेको अवस्था छ। मङ्सिर 3 गतेको सचिवालयले 10 दिन बैठक सारे यता आआफ्नै गुटगत रणनीति अगाडि बढाउनुले समाधान झन पेचिलो बन्दै गएको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। आन्तरिक कलहले पार्टी फुटको नजिक पुगेका बेला प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। प्रधानमन्त्री ओलीले दिउँसो 3 बजे शीतल निवास पुगेर राष्ट्रपतिसँग करिब आधा घण्टा भेटवार्ता गरेका हुन्। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग संवादहीनताको अवस्था रहेका बेला ओलीले सचिवालय बैठकको पूर्व सन्ध्यामा राष्ट्रपतिसँग भेट गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सचिवालय बैठक शनिबार बोलाइएको छ। दाहालले कार्तिक 28 गतेको सचिवालय बैठकमा पेश गरेको राजनैतिक प्रतिवेदनमा आफूमाथि भ्रष्टाचारमा संलग्नलाई संरक्षण दिएको लगायत संगीन आरोप लगाएपछि ओली थप चिडिएका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1400 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 23 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1412 पुगेको छ। 9491 जनाको परीक्षण गरिएकोमा 1614 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 785 जना थपिएका छन्। यो सँगै संक्रमितको संख्या 2,27,640 पुगेको छ। गएको 24 घण्टामा 1437 जना डिस्चार्ज हुँदा कोरोना मुक्त हुनेको संख्या 2,09,435 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 16,793 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 500 भन्दा धेरै सक्रिय संक्रमित काठमाडौँ, भक्तपुर, ललितपुर र कास्की गरी 4वटा जिल्लामा मात्रै छन्। नयाँ संक्रमित जति थपिए उति नै परीक्षणको दायरा बढाउनुपर्छ, तर प्रयोगशालाको क्षमता हुँदाहुँदै पनि परीक्षण बढाइएको छैन। बरु दशैंपछि एकाएक घटाइएको छ। नयाँ संक्रमित बस्ती बस्तीमा थपिरहँदा र भिडभाड बढिरहँदा प्रदेश र स्थानीय सरकार पनि खोप आउन लागेको देखाएर संक्रमण रोकथाममा श्रमिते जस्तै बनेका छन्। जबकि न खोप तयार भइसकेको छ न त नेपालमा कहिले आउँछ भन्ने यकिन नै छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले 70 भन्दा बढी प्रयोगशालामा कोरोना भाइरस संक्रमण परीक्षण हुन्छ। ती प्रयोगशालासँग दैनिक 24,000 भन्दा बढी नमुना परीक्षणको क्षमता छ, तर क्षमता अनुसार परीक्षण गरिएको छैन। बिहीबार 9,491 नमुना परीक्षण गरिएको छ। संक्रमितसँग सम्पर्क हुनेको पहिचान शून्य जस्तै छ भने संक्रमित भएर घरमै बस्नेको पनि अनुगमन हुन सकेको छैन। मन्त्रालय भने निको हुनेको संख्या बढेको तथ्याङ्क देखाउने भूमिकामा रमाइरहेको छ। त्यस्तै कोरोना भाइरस विरुद्धको खोप विकासको अन्तिम चरणमा पुगेकाले पनि सरकारले संक्रमण रोकथाममा प्रभावकारी कदम नचालेको हो। जबकि खोप बनिसकेको छैन भने नेपालमा खोप कहिलेसम्म आउँछ भन्ने पनि यकिन छैन। जहाँसम्म भ्याक्सिन आउँछ भन्दै जुन हल्ला मचिरहेछ, आउला यो त कस्तो भनौँ भने नि, म छतबाट हाम फाल्छु, अर्थोपेडिक सर्जनले मलाई बचाइहाल्छ भनेर हाम फाल्न दिने कुरा जस्तो भयो कि जनताहरूलाई चाहिँ भ्याक्सिन आउँछ नआत्यो भनेर ढाडस गर्नुभन्दा पनि अहिले पनि केही बिग्रिएको छैन। अहिले पनि प्रचुर मात्रामा कन्ट्याक्ट टेस्टिङ गर्नु पर्यो। 20,000 जस्तो भनौँ न ल्याबले टेस्ट गर्न सक्छ भनिरहेछ, त्यही मन्त्रालयले भनिरहेछ नि। दिनको 20,000 गर्न के चाहिँ रोकेको छ त? कि किट छैन भने जनतालाई भन्नु पर्यो, किट किन्ने पैसा छैन हामीसँग, म्यान पावर छैन, ल्याब छैन भन्नु पर्यो। ती कुराहरू केही पनि नभन्ने, अनि टेस्ट चाहिँ 6,000 मात्रै गर्ने, त्यो पनि सहरी क्षेत्रमा मात्रै। संक्रमितको संख्या दिनौ थपिएर 2,27,000 नागिसकेको छ। काठमाडौँ उपत्यका लगायत केही सहरका टोलटोलमै संक्रमित छन्। यसले परीक्षण बढाउनु पर्ने देखाए पनि सरकारले भने 1 महिना यता घटाएको छ। कार्तिक 5 मा एकै दिन सबैभन्दा धेरै 20,118 नमुना परीक्षण गरिएको थियो, तर दशैंपछि कुनै दिन पनि 15,000 नमुना जाँचिएको छैन। एकातिर संक्रमणबाट बस्न सावधानी बढेको र लक्षण नदेखिएकाहरूले नमुना दिन छाडेकाले परीक्षण घटेको मन्त्रालयको भनाइ छ। PCR टेस्ट गर्न पायो भने अब कोभिड लाग्दैन कि क्या हो भन्ने हिसाबको बुझाइ थियो र बढी डिमान्ड थियो, बढी माग थियो, बढी खोजिन्थ्यो थियो परीक्षण गर्नलाई। तर पछि आएपछि संक्रमण चक्र रोक्नका लागि र संक्रमित व्यक्ति, शङ्कास्पद व्यक्ति मध्ये कोही संक्रमित हुनुहुन्छ भने उहाँलाई अलग्याएर राख्न सकियोस् र उहाँको सम्पर्कमा आउनु भएको व्यक्तिहरूलाई पनि पहिचान गर्न सकियोस् भन्ने अर्थमा परीक्षण भइरहेको रहेछ।
भन्ने हिसाबले उहाँहरूले बुझ्नुभयो। त्यो हिसाबले संक्रमण चोखेर रोक्नका लागि शङ्कास्पद व्यक्ति अथवा संक्रमित पुष्टि भएको व्यक्ति छुट्टै अलग्गै बस्ने रहेछ। त्यो कामहरू चाहिँ हामी गर्दै जान्छौँ। स्वास्थ्य कर्मीको स्वास्थ्य संस्थाको सम्पर्कमा रहिरहन्छौँ। कुनै उपाय कुनै अवस्था त्यस्तो गाह्रो भयो भने उपचार गर्नका लागि भन्ने हिसाबले व्यवहारहरू गर्दै जानुभएको कारणले पनि घट्दै गएको हो कि परीक्षणको अवस्था भन्ने देखिन्छ। नयाँ संक्रमितको संख्या दशैंपछि घटेको देखिए पनि संक्रमण दर 15%बाट झरेको छैन। संक्रमण निर्मूल भयो भने ढुक्क भएका युरोपका केही मुलुकले अहिले दोस्रो र तेस्रो लहरको सामना गर्नु परिरहेको छ। यसैले क्षमता अनुसार परीक्षण नगर्दा दोस्रो लहर आयो भने परिस्थिति भयावह हुन सक्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सरकारले ठिक 2 वर्ष अघि आजकै दिन सामाजिक सुरक्षा कार्यक्रम सुरु गरेको थियो। त्यसैको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि व्यक्ति सामाजिक सुरक्षाबाट वञ्चित नहुने बताइरहँदा यो कार्यक्रम भने लगभग विफल जस्तै भएको छ। श्रमिक प्रतिकूलका केही कानुनी व्यवस्थाले लक्ष्यको 94% रोजगारी यो कार्यक्रममा समेटिन सकेका छैनन्। हामीले यस चेतनाको स्तरोन्नतिलाई नयाँ युगको प्रारम्भ पनि भन्यौँ। एउटा नयाँ जमानाको सुरुवात, जहाँ कोही पनि व्यक्ति, समाजको कोही पनि सदस्य त्यही उन्नत विकसित आधुनिक मानव समाजमा सुरक्षा नपाएर असुरक्षित भएर त्रसित भएर जीवनयापन गर्न नपरोस् अथवा पीडा भोग्न र जीवन गुमाउन नपरोस्। सामाजिक सुरक्षा दिवसको अवसरमा बिहिबार प्रधानमन्त्री ओली यसरी भिडियो सन्देश दिँदै थिए। प्रयासहरूलाई अगाडि बढायौँ। यस सम्बन्धमा थुप्रै प्रयासहरू हामीले अगाडि बढाएका छौँ। उनले सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा रहेकाले गुजाराका लागि कुनै नेपालीले पनि असुरक्षित अनुभव गर्न नपर्ने बताए पनि यथार्थ भने बिल्कुलै फरक छ। नयाँ युगको सुरुवात भनेर सुरु गरिएको यस कार्यक्रम अन्तर्गत 2 वर्षमा 30 लाख श्रमिकलाई आबद्ध गराउने लक्ष्य थियो। तर बल्ल बल्ल 1,80,000 आबद्ध भएका छन्। त्यसमा पनि योगदान गर्नेको संख्या निकै कम छ। सामाजिक सुरक्षा कोषकै अनुसार करिब 80,000 श्रमिकले मात्र कोषमा योगदान गरिरहेका छन्, जबकि यो कार्यक्रमबाट लाभ लिनका लागि महिनै पछि कोषमा रकम जम्मा गर्नुपर्छ। नेपालमा एउटै संस्थामा निरन्तर रोजगारीको सुनिश्चितता छैन। तर योगदानकर्ता श्रमिकले पेन्सन पाउनका लागि कोषमा 15 वर्षसम्म रकम जम्मा गर्नुपर्ने र 60 वर्ष उमेर पुग्नुपर्ने व्यवस्था छ। सुरुवातमा निकै तामझाम गरिए पनि यसको कार्यान्वयन पक्ष अत्यन्तै कमजोर छ। कानुन परिपालना नगर्नेलाई सरकारले कानुन बमोजिम कारबाही गर्नेदेखि लिएर विविध प्रयोजनहरू चाहिँ विविध कामहरू गर्न सक्ने चाहिँ ऐन कानुनले चाहिँ दिएको छ। अब त्यो कानुन परिपालना गराउनका निमित्त कारबाही गरेरै भए पनि चाहिँ कानुन परिपालना गराउने भन्दा पनि अनुगमन शुद्ध चाहिँ कहाँ गर्यो कहाँ गरेन भनेर अनुगमन शुद्ध हुन सकिरहेको छैन। कानुन परिपालना नगर्नेहरूलाई चाहिँ किन कानुन पालना गर्नु भएन भनेर एउटासम्म हालसम्म प्रश्न सोधिएको पाइएन। नयाँ युग सुरुवातको नारा दिएर प्रधानमन्त्री ओलीका तस्बिर सहरका चोक चोकमा टाँगी कार्यक्रम सुरु गर्दा निजी क्षेत्रको साथ रहने भनिए पनि आबद्ध हुन नमान्ने रोजगारदातामाथि सरकार कडा रूपमा प्रस्तुत हुन सकेको पनि छैन। अवधारणा, लक्ष्य र सोच सकारात्मक हुँदाहुँदै कानुनमै कमजोरी र निजी क्षेत्रको साथ लिन नसक्दा कार्यक्रम अलपत्र परेको हो। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। कारोबार रकम र शेयर बजार परिसूचक आज सर्वाधिक उचाइमा पुगेका छन्। शेयर बजार मापन गर्ने परिसूचक आज 18 अङ्कले बढेर 1893 अङ्क कायम भएको छ। परिसूचक 4 वर्ष अघि 2073 साउन 12 गते 1881 अङ्क कायम भएको थियो। त्यसयता निरन्तर ओह्रालो लागेर 1100 अङ्कमा झरेको परिसूचकले आज नयाँ उचाइ लिएको हो। बजार खुलेको सवा घण्टामा परिसूचक 51 अङ्कले बढेर 1926 अङ्कमा पुगेको थियो, तर त्यसपछि घटेर अन्तिममा 1893 अङ्कमा रोकिएको हो। यस्तै शेयर बजारमा पहिलोपटक 7 अर्बभन्दा बढीको कारोबार भएको हो। दिनभर गरी 1 करोड 71 लाख किता शेयर 7 अर्ब 61 करोड 30 लाख रुपियाँमा किनबेच भए। नेपाल पुनर्बिमा कम्पनीको
मात्र 58 करोड 13 लाख रुपियाँको सेयर कारोबार भएको छ। बीमा, व्यापार, होटेल, लघुवित्त र विकास ब्याङ्क समूहको परिसूचक घटे पनि वाणिज्य ब्याङ्क र अन्य समूहले परिसूचक बढाएका हुन्। वाणिज्य ब्याङ्क समूहको परिसूचक 37 अङ्कले बढेको छ। शेयर बजारमा सूचीकृत मध्ये अधिकांश कम्पनीको मुनाफा कोरोना महामारीले घटेको छ। अर्कातिर व्यापार व्यवसाय विस्तार हुन सकिरहेको छैन। तर यही बेला शेयर बजारमा भने एकपछि अर्को कीर्तिमानी उचाइ कायम भइरहेको छ। कोरोना महामारीले लगानी विस्तार हुन नसकेको असर बैंकको आम्दानीमा परिसकेको छ। 27 मध्ये 19 बैंकको मुनाफा चालु आर्थिक वर्ष पहिलो तरमाइजमा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ। लगानी योग्य 1 खर्ब 70 अर्ब रुपियाँ बैंकमै थुप्रिएको छ। उद्योगी व्यवसायी यतिखेर लगानी बढाउने भन्दा व्यवसाय जोगाउने चिन्तामा छन्। औद्योगिक उत्पादनको बिक्री घटेको छ भने जलविद्युत लगायत पूर्वाधारको क्षेत्रको काम प्रभावित छ। अझ होटल त सामान्य अवस्थामा कहिले फर्किन्छन् भन्ने नै टुङ्गो छैन। यसका बावजुद होटल, जलविद्युत र उत्पादनमूलक उद्योग, बीमा, बैंक लगायत सबैजसो सूचीकृत कम्पनीको शेयर मूल्य भने क्रमिक रूपमा बढिरहेको छ। मूल्य बढेकाले शेयर बजार परिसूचक अहिलेसम्मकै उच्च अङ्कमा पुगेको छ भने कारोबार रकम पनि दिनदिनै बढिरहेको छ। कम्पनीले मुनाफा कमाएर लाभांश दिन्छन् भन्ने आशमा भन्दा अन्य क्षेत्रमा लगानीका ढोका बन्द भएकाले रकम शेयर बजारमा ओरिएको एक थरीको आकलन छ। बैंकले शेयर धितोमा दिने कर्जा सहज बनाएका कारण पनि पुँजी बजारमा लगानी बढेको जानकार बताउँछन्। बैंकिङ सेक्टर जुन राष्ट्र बैंकले चाहिँ जुन बैंकहरुले गभर्न गर्छ त्यसले गर्दाखेरि शेयर कर्जा पनि गाह्रो अवस्थामा चाहिँ शेयर कर्जामा चाहिँ बैंकहरुले अलिकति सजिलैले दिने अनि त्यसपछि प्राइस पनि जब चाहिँ के अरे मार्केटमा चाहिँ हजुरको मनी सप्लाई अलिकति बढी हुन्छ त्यस बेलामा चाहिँ हजुरको शेयर कर्जा लिनलाई सजिलो पनि प्लस एकदमै सस्तो रेटमा पाउने ट्रेन्डले गर्दाखेरि अरु सेक्टरहरु चाहिँ मा मोमेन्टम नहुँदाखेरि शेयर बजारमा मोमेन्टम स्वाभाविक हो। अहिले चाहिँ अब कोभिड पछाडि के भइदियो भन्दा तपाईको मान्छेहरुले चाहिँ अरु सेक्टरमा लगानी गरेन। जस्तो व्यापारदेखि लिएर विभिन्न सेक्टरमा चाहिँ हजुरको जान नसकेको पैसा चाहिँ तपाईको चाहिँ शेयर बजारमा आयो। यसअघि 2073 साउन 12 गते नेप्से परिसूचक त्यतिखेरसम्मको उच्च अङ्क 1881 अङ्क कायम हुँदा मुलुक भूकम्प र नाकाबन्दीले थलिएको थियो। त्यसपछि लगातार 2 वर्ष 6% भन्दा बढीको आर्थिक वृद्धि हुँदा भने नेप्से 2075 फागुन 21 गते 1098 अङ्कमा झरेको थियो। त्यसो त यति बेला विश्वकै शेयर बजारमा लगानीकर्ताको आकर्षण बढेको देखिन्छ। शेयर बजारलाई अर्थतन्त्रको ऐना भनिन्छ। तर जानकारहरूका अनुसार अहिलेको वृद्धिले भने अर्थतन्त्रको वास्तविक चित्र प्रस्तुत गर्दैन। समग्रमा अरु देशका पनि अब टेक्निकल एनालिसिस हेर्ने भने अरु देशको स्टक मार्केटमा पनि अहिले स्ट्रङ बाई नै इन्डिकेसन आइरहेको छ र सबैतिर मार्केट बढ्दै गएको अवस्था छ र इकोनोमी र सबै इकोनोमीले चाहिँ नि मार्केटलाई रिफ्लेक्ट गर्छ भन्ने पनि हुँदैन। तर हाम्रोमा अहिले जुन किसिमको ग्रोथ भइरहेको छ त्यसलाई कारोबार र इन्डेक्सको ग्रोथलाई त्यति नकारात्मक हिसाबले हेर्न सक्नुपर्ने अवस्था चाहिँ छैन। तैपनि कसकस्ती चाहिँ त्यसो त लकडाउन खुलेपछि कोरोना महामारीको बीच केही व्यावसायिक गतिविधि बढेका छन्। कोरोना विरुद्धको खोप विकासका सुखद खबरले पनि पुँजी बजारमा आशा भरेको छ। तर कम्पनीको वित्तीय विवरण र सुशासनको पक्षमा नजरअन्दाज गर्दा लगानीकर्ता पछुताउने अवस्था पनि आउन सक्छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भ्रष्टाचार नियन्त्रणका प्रयास प्रभावकारी नहुनुमा तपाईँ कसलाई बढी दोषी ठान्नुहुन्छ? ए राजनैतिक नेतृत्व, बी कर्मचारी तन्त्र र सी निगरानी गर्ने निकाय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक नेतृत्वमा 66%, बी कर्मचारी तन्त्रमा 19% र सी निगरानी गर्ने निकायमा 15% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए श्रमिक मैत्री व्यवस्था थप्ने, बी रोजगारदाता उत्तरदायी बन्ने, सी सरकारले नै बाध्य पार्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण हुनेछ। कृपया NEWS न्यूज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज
लामो समयपछि स्थानीय तहले नेतृत्व पाएसँगै विकास निर्माणका कामले तीव्रता पाउने आम नागरिकको आशा थियो, तर त्यसो हुन सकेको छैन। यसै सन्दर्भमा हामीले अर्घाखाँचीमा सोधेका छौं, स्थानीय सरकारले जनअपेक्षा अनुसार काम गर्न किन नसकेको होला। जनताको आवाज। 2-4 पार्टी मिलेर एउटै पार्टी भएर के गरेर हुन्छ चाहिँ चुनाव जित्ने, चुनाव जितिसकेपछि उनीहरू आफ्नो पार्टीगत स्वार्थ मात्र गर्ने, अब एउटै पार्टी हो पनि जस्तो पनि नगर्ने, आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो क्षेत्रमा गर्ने, सबैले हामीलाई भोट दिएका भनेर सबैतिर नहेर्ने। कतिपय प्रतिनिधिहरूमा शिक्षाको कमी छ, शिक्षाको कमीले गर्दा समुदायमा गएर भएका समस्याहरू राम्रोसँग टिपेर ल्याउन सक्नुहुन्न। जनप्रतिनिधिहरूले त भने जस्तो गर्न नसक्नुको कारण के भने एकातिर नियमहरू छ, अर्कोतिर चाहिँ नि त्यो समूहगतमा छलफल गर्दाखेरिको वाद विवाद आउँछ। यी कुराहरूले हुन सक्दैन। चुनावमा अत्यधिक खर्च गरे, त्यो चुनावी खर्च उठाउनलाई के गरेर हुन्छ भन्नेमा मात्र उनीहरू बढी समय खर्चिराखेका छन्। कोही ठेक्कापट्टा गरेका आएर राजनीति गर्न सुरु गरेका हुन्छन्, कोही व्यापार बिजनेस गरेर आएर राजनीति गर्न सुरु गरेका हुन्छन्। त्यसो गर्दाखेरि उनीहरूले आफूले जुन आफ्नो सानो बचपनदेखि उनीहरूलाई राजनीतिक थाहा नभएको हुनाले उनीहरूले राजनीतिक अहिले गर्न पनि सक्दैनन् र विकास गर्न नि सक्दैनन्। जनप्रतिनिधिहरू अलिकति सेवाभोगी भयो कि जस्तो जनतालाई लागेको छ। जनताका समस्याहरू भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थहरू पुरा गर्न खोज्नु। मेयर वडा अध्यक्षको खुट्टा तानातान छ, बोलचालै बन्छ उनीहरूको, कसरी परिवर्तन हुन्छ? नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालमा टेलिभिजन प्रसारण सुरु भएकै वर्ष सन् 1986मा भएको विश्वकप फुटबलको उपाधि अर्जेन्टिनाले जित्यो। नायक बने म्याराडोना। उनका समर्थक नेपालमा पनि धेरै छन्। नेपाली खेलाडी र प्रशिक्षकले म्याराडोनालाई कसरी सम्झन्छन् त? आजको मितिसम्म चाहिँ म्याराडोना जस्तो फुटबल प्लेयरै जन्मेको छैन। म्याराडोना फुटबलको असाधारण खेलाडी हो, जसको कारणले गर्दाखेरि फुटबल विश्वव्यापी रूपमा चाहिँ एकदम अझ बढी लोकप्रिय हुनु नै म्याराडोनाको फुटबलको जुन किसिमले म्याराडोनाको खेल्ने शैली छ, त्यसले फुटबललाई नै विश्वमा अझ थप लोकप्रिय गर्न पनि मद्दत पुगेका कारणले गर्दाखेरि म्याराडोनालाई चाहिँ म एकदमै महान खेलाडी, सर्वकालीन महान खेलाडीको रूपमा लिन्छु। उहाँको इन्सपायरले नै हाम्रो विश्वमा धेरै प्लेयरहरू पनि अझ जन्मेको छ। म्याराडोना जस्तै बन्नुपर्छ, म्याराडोना जस्तै खेल्नुपर्छ भन्ने कुराहरू धेरै नै सुनेको छौँ, देखेको छौँ। त्यसकै ज्वलन्त उदाहरण नेपालमा पनि धेरै नै प्रशस्त मात्रामा भएको छ। उहाँको नाम लिने बित्तिकै पहिलो कुरा त म बाल्यकाल सम्झिन्छु होइन। जुन बेलामा हामीले उहाँको फुटबल एउटा हेर्थ्यौँ नि भनौँ न, हामीले लाइभ त हेर्न पाएनौँ, तर अब टेलिकास्टहरू रिपिट टेलिकास्टहरू हेर्न पाउँथ्यो। त्यो नै हाम्रो लागि चाहिँ कस्तो थियो भने फुटबललाई अब पछ्याउने एउटा आधारहरू जस्तो थियो। म मात्र नभनौँ, अब विश्वमा कतिपय मान्छेहरूले त म्याराडोनाको खेलले गर्दा नै फुटबललाई त्यति मन पराइदिनु भयो, फुटबलको पछि लाग्नुभयो होला होइन। धेरै नै छ यस्तो उदाहरण, विश्व फुटबलमा जुन एउटा छाप छोडेर जानुभएको छ। त्यो कारणले गर्दाखेरि पनि सायद जीवनभर उहाँलाई सम्झिने आधारहरू धेरै नै छोडेर जानुभयो। जो मान्छे फुटबल खेलेको छ, फुटबलमा लागेको छ होइन, त्यो मान्छेले अब म्याराडोनालाई सम्झिने बिर्सिने भन्ने नै हुँदैन। म्याराडोना चाहिँ अब एउटा सबैको एउटा मन मस्तिष्कमै बसिसकेको। अझ स्पेसल्ली मेरो आफ्नो बारेमा भन्नुपर्दा चाहिँ हामी बल्ल फुटबल खेल्ने बेलामा चाहिँ हामी चाहिँ म्याराडोनालाई केही नाम सुनेर उहाँको गेमहरू हेरेर चाहिँ हामी हुर्किएको मान्छे होइन। भनौँ न अब हामीले 86को वर्ल्ड कपदेखि उहाँलाई हेर्न थाल्यौँ। उहाँको जादुईमय फुटबल पनि हामी त्यही बेला 86-90मा नै देख्यौँ। डिएगो म्याराडोना मेरो लागि भगवान नै हो है, मैले त्यसरी हेर्छु, किनभने म उनको खेल हेर्दै हामी जन्मेको हुर्केको त्यही समय नै हो। म्याराडोना भनेको कस्ता खेलाडी हुन् भने त्यो क्षमता पनि छ र जब त्यो समयमा चाहिन्थ्यो नि त्यो क्षमता देखाउनु पनि क्षण आउँथ्यो नि, त्यो क्षणमा म्याराडोना चुकेनन्। त्यसै कारण पनि म्याराडोना अरू प्लेयरभन्दा अब्बल हुन सकेको चाहिँ त्यो समय त्यो क्षणमा नतिजा ल्याउन सफल भएको कारण म्याराडोना अहिलेसम्म हामी कुरा गरिरहेछौँ। सन् 2022मा अस्ट्रेलियामा हुने T20 विश्वकपका लागि नेपालले सोझै ग्लोबल छनौट खेल्न पाउने भएको छ। आइसिसीले पछिल्लो पटक ल्याएको नियम अनुसार
20को जनवरीको T20 वरियताका आधारमा नेपालसँगै 4 देशले क्षेत्रीय छनौट खेल्नु नपर्ने भएको हो, जसमा जिम्बाब्वे, युएई, हङकङले पनि सिधै ग्लोबल छनौटमा प्रवेश पाएका छन्। 2022 को विश्वकपमा आइसिसीले 16 टिमलाई सहभागिता गराउनेछ। अफ्रिका, अमेरिका, एसिया, पूर्वी एसिया र युरोप गरेर 11वटा क्षेत्रीय छनौट प्रतियोगिताबाट 8 टिमले दोस्रो चरणको यात्रा गर्नेछन्। ती छनौट प्रतियोगिता 2021 र 22 मा हुनेछन्। यसमा 2021 मा भारतमा हुने T20 विश्वकपमा पहिलो चरणमा पुगेका 4 टिम र T20 वरियताका शीर्ष 4 टिमले सोझै ग्लोबल छनौट खेल्नेछन्। 2022 को विश्वकपका लागि 2021 को T20 विश्वकपबाट 12 टिमले सोझै छनौट हुनेछन्। बाँकी 4 मा 2 टिम पहिलो ग्लोबल छनौटबाट आउनेछन् भने 2022 मा हुने दोस्रो ग्लोबल छनौटबाट छानिनेछन्। आइसिसीले 2021 को T20 विश्वकपको पहिलो चरणका खेल सकिएपछि 2वटा ग्लोबल छनौट खेल्ने देशको नाम फाइनल गर्नेछ। नेपाली टिमले कोरोना महामारीपछि आजबाट अभ्यास सुरु गरेको छ। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सीमा समस्याले उत्पन्न संवादहीनता चिर्दै 20 महिनापछि नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठक। उपलब्धिमूलक भएको दुवै पक्षको प्रतिक्रिया। सम्बन्ध विस्तारमा सहयोग हुने दाबी। शीर्ष नेताका महत्वाकांक्षा व्यवस्थापन र भागभण्डामा केन्द्रित हुँदा नेकपामा विवाद समाधानका प्रयास पटक पटक विफल। कार्यकर्तामा ध्रुवीकरण बढाउने कसरत जारी। शेयर बजारमा एकै दिन दोहोरो कीर्तिमान। परिसूचक 1900 नजिक 7.5 अर्ब भन्दा बढीको कारोबार। भारतमा कृषि कानूनको विरोध गर्न राजधानी दिल्ली हिँडेका हजारौं किसानमाथि प्रहरी दमन। दिल्ली प्रवेश गर्ने सबै नाका बन्द। र महान फुटबलर डिएगो म्याराडोनाको निधनप्रति खेलकुद जगत स्तब्ध। विश्वभरका खेलाडीद्वारा श्रद्धाञ्जली व्यक्त। अर्जेन्टिनामा 3 दिन राष्ट्रिय शोक। कान्तिपुर समाचार सकियो। नमस्ते।